बुट्टा भरेको न ढाटी भन्त ओइ स्यानानी कति परे हाय न ढाटी भन्त ओइ स्यानानी कति परेको एकदम दोरी इन्डस्ट्री एकदम सानो छ के त्यहाँ पुगेर चाँडचाँडो गरे रातारात हिट भएर अनेक थरी गरेर त्यहाँबाट छलाङ मारेर कहाँ जाने त अनि मेन्टेन गर्नु पऱ्यो बिस्तारै रातारात आएर कहीँ पनि जानु छैन मलाई युगौ युग यहीँ टिक्नु छ मलाई भाइरल भएर एक दिनमै मलाई रातारात कहीँ पनि जानु छैन शर्मिला दिदी स्वर एकदम मिठो लाग्छ पर्सनल चिनजान अलि बेसी राम्रो लाग्ने चाहिँ मलाई देवी घरती दिदी दुइटै राम्रो लाग्छ अञ्जली अधिकारी दुइटै मेरो बेस्ट बिमा दिदी अलिक बेसी राम्रो लाग्छ तपाईँको कति कति प्रेम प्रसङ्ग पनि कता कता चले जस्तो लाग्छ विश्वास छ होइन छ विश्वास भयो होला तर नेपालमा हुनुहुन्न नेपालमा हुनुहुन्न रे किन नेपालमा चाहिँ हुनुहुन्न किन छैन नेपालमा नेपालमै छ नि कसरी ठोका गर्न सक्नुहुन्छ तपाईँ बाहिर छ भनेर हाम्रो स्पेसल एकदमै एक्ज्याक्ट डोली चढ्ने चाहिँ कहिले तपाईँ फेरि त्यही प्रश्न अब एकचोटि लास्टमा भनौँ त मैले चाहिँ के बुझेन है त्यो कुरा चाहिँ हे मलाई यो प्रश्न गर्न पाइँदैन ओके के मैले अघि नै भनेको डोली नचढी बिचराको सम्पत्ति का होला यही कोट पनि अर्काको ला होला तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुन टिकटकमा यस्तो लाग्थ्यो सुरु सुरुमा चाहिँ टिकटक चाहिँ यो मोडलहरूले नाच्न जान्ने मान्छेले एक्टिङ गर्न जान्ने मान्छेले मात्रै बनाउने हो जस्तो लाग्थ्यो तर यो लकडाउनले गर्दा चाहिँ मलाई होइन हामीले पनि बनाउनु पर्ने रहेछ भन्ने खालको चाहिँ सिकायो जस आइडी छ मसँग टिकटक आइडी छ 51,000 जस्तै पुगेछ नमस्ते म कलाकार पूजा शर्मा र म आकाश श्रेष्ठ अनि तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी यसलाई माया गर्नुहोस् सेयर गर्नुहोस् सब्सक्राइब गर्नु अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला थ्याङ्क यू कलाकार पनि भूमिका हुनुहुन्छ गायिकाको नाम पनि भूमिका भूमिका नभादी धेरै धेरै धन्यवाद बिन्दास एकदमै म बिन्दासै छु कतिको अब त्यो त्यसको मापन त हुँदैन त्यस बिन्दास नै छु म एकदम हो तपाईँले त्यस्तो लायो ए हो भने चाहिँ होला धेरै के कुरा कुराहरू धेरै कुराहरू हुन्छ कि रहस्य जस्तै स्पेसली गायक गायिकाहरूको लागि त गीत चल्नु नै सबभन्दा ठुलो त्यो उपहार हो नि त आफ्नो गीत घरमा जसैको आफ्नो ज्यानलाई मतलब छैन कि गीत चलिसकेपछि चाहिँ ल गीत मन पराइदिनु भएको छ त्यो चमक आउँछ क्या घरमा गएर जसैकै होस् न आलु किन्ने पैसा नहोस् नहोस् आइमिन हुन्छ नि गोलभेडा किन्ने पैसा नहोस् नहोस् त्यो नर्मली परेर आउँछ मैले एकदम नेचुरल कुरा गरिरहेको छु होइन भूमिका गिरीसँग थुप्रै पैसा चाहिँ सुने सुन्छ मतलब टेन्सन छैन भन्नु खोजेको होइन कि कलाकारहरूसँग कला हुन्छ तर धन त्यति हुँदैन कि हो एकदम सही भन्नुभयो नाम हुन्छ दाम हुँदैन भन्नुभयो यो सिचुएसनले पनि हो यहाँको अब नेपालको आफ्नो परिस्थितिले पनि हो त्यो अनुसारको चाहिँ हुँदैन हुनेको हुन्छ नहुनेको हुँदैन त्यही कलाकार मात्र होइन तपाईँसँग पनि छैन पैसा नहुनसक्छ एकदम सही ओके भनेपछि राम्रै देख्नु भयो चमक देख्नु भयो ओके यो भनेको दर्शक श्रोताको माया छोटो समयमा बुट्टा भरेको गीत कति मिलियन क्रस गरेर छ होइन यो यही हो उमेर त कति भयो त्यो हामीलाई पनि बाल छैन तपाईँ धेरै उमेर नसोध्नु मलाई म सोद्धा पनि सोद्दिनँ म मेरो उमेर पनि म तपाईँलाई भन्दिनँ म सोद्दिनँ नि त तर मतलब भन्नुपर्छ फेसमा चमक छँदैछ तर बुट्टा चाहिँ कतिको भर्नु भयो फेसमा गीतमा त बुट्टा भर्नु भएको छ फेसमा त्यही त बुट्टा भरेको छ है चमक छ है त्यही हो ए अनि नर्मली त लाउनु पऱ्यो नि फेरि क्यामरामा त खत्तम देख्छ होइन लिपस्टिक गाजल फाउन्डेसन पनि नलगाएर त के इन्टरभ्यूमा बस्नु होइन मेकअपले मात्रै होइन नि मान्छे नै राम्रो छैन भने मेकअपले मात्रै कसरी सम्भव हुन्छ त मेकअपले त यसो राम्रोमा झन् राम्रो त बनाउने मात्रै हो
हाम्रो टिकाजीले फोन गर्नुभएको होला सायद अनि व्यस्त पनि म चाहिँ टिकाजीलाई सम्झिन्छ भन्दैछु ओके अघि नै गरिरहनु भएको थियो होइन टिकाजीले गर्नुभएको थियो हामी अहिले एकछिन नउठाउँ होइन उहाँ पनि आफ्नो गीतमा पहुँच्नुहुन्छ त्यसपछि तपाईँ गीतमा जोडिरहनु भएको छ दिदी बहिनीको भूमिकामा निकै खतरनाक भएको छ है राम्रो देखेछ है म बहिनीको पार्ट मेरो छ या दिदीको पार्ट मेरो छ बहिनीको पार्ट चाहिँ टिका बहिनीकै छ फोन उठाउनु त टिकाजी ल फेरि त्यस्तो टिकाजीले फोन उठाउने भन्ने बित्तिकै राखिदिनु भयो ल ठिकै छ त्यसमा के छ भिडियोमा अब दिदी बहिनी भएर अलिकति झैझडा टाइपको नि देखायो है ए होइन पहिले ए होइन त्यस्तो छैन के अरे कस्तो भनेपछि जहिले पनि महिलालाई अरूको कुरा राम्रो लाग्ने हुन्छ के हरेक महिलालाई तपाईँहरू केटालाई के हुन्छ थाहा छैन महिलाहरूको स्वभाव चाहिँ जहिले पनि अरूको कुरा राम्रो लाग्ने उसलाई के अरे कन्भर्सेसनलाई चाहिँ दिदी बहिनीको कन्भर्सेसनलाई चाहिँ गीतमा उतारेको छ के ओ दिदीको यो राम्रो अनि मैले चाहिँ बहिनीको यो राम्रो तारिफ गरा गर्भएको छ त्यस्तो टाइपको हो क्या यो झगडा टाइपको छैन हुन त भूमिका गिरी नेपाली साङ्गीतिक एउटा सागरमा आफ्नो छुट्टै तरिकाले डुङ्गा चलाउनुहुन्छ चलाइरहनु भएको छ होइन रफ्तार बिस्तारै होइन त्यो अडियन्सलाई थाहा हुन्छ तपाईँले आफैले आफूले कल्पना गर्नुहुन्न नि त अडियन्सले त्यो हेर्ने कुरा तर तपाईँहरूले पनि अब एउटा सन्दर्भ जोड्दैछु कि तपाईँहरूले पनि अब हाफ प्यान्ट र एउटा टी सर्ट लगाएर चाहिँ केटाहरूलाई दिनु पऱ्यो क्या टक्कर तपाईँहरू सारी लगिदिनु भयो होइन हामीले त्यसै पनि धेरै पहिलेदेखि हामी लगाइरहेछौँ नि त केटाकै लुगा त छैन त्यो देख्न मन लाग्यो हजुरलाई सारीदेखि ब्लाउज के भन्छ तर तपाईँहरू पनि भूमिका गिरी पनि पनि आउनु पर्यो त्यसरी विवादमा नपर्ने गायिका तपाईँ पनि पर्नुहुन्छ होइन लेखाएर बनाउने गायिका हुनुहुन्छ हजुर तर त्यो गर्दा चाहिँ कस्तो होला भनेर जस्ट कल्पना कल्पना गर्न पाइयो लामो बोकेर होइन होइन नि त्यतातिर नजाऊँ होला त्यहाँ हाम्रो आफ्नो छुट्टै आफ्नो छ पहिचान छ उहाँहरू आफ्नो छुट्टै तरिकाले आउनु भएको छ म त्यसरी सस्तो लोकप्रियतालाई म प्राथमिकता दिँदैन किन के बाटी लायो होइन मैले तपाईँको तपाईँले सुन्न खोजेको कुरा फुस्काएन भनेर हो त्यस्तो छैन नि म सबै कुरा एकदमै बाटी किन बाटी भन्छ छिटो नजाने होइन कि भन्न सक्दैन छिटो जाँदाखेरि जाने तर बिन्दाससँग जाने आरामले जाने पुगिन्छ त्यहाँ गएर टिकिन्छ भन्ने एउटा सोच लिनुभएको एकदमै यो एकदम दोरी इन्डस्ट्री एकदम सानो छ क्या त्यहाँ पुगेर चाँड चाँडो गरे रातारात हिट भएर अनेक थरी गरेर त्यहाँबाट उ छलाङ मारेर कहाँ जाने त अनि मेन्टेन गर्नु पऱ्यो बिस्तारै रातारात आएर कहीँ पनि जानु छैन मलाई युगौ युग यहीँ टिक्नु छ मलाई भाइरल भएर एक दिनमै मलाई ए रातारात कहीँ पनि जानु छैन होइन सबैलाई सबैलाई चाहिँ ए म चर्चित हुन पाए हुन्थ्यो म लोकप्रिय हुन पाए हुन्थ्यो होइन म हिट हुन पाए हुन्थ्यो भन्ने छ त्यो त छँदैछ नि त्यो आफ्नै आफ्नै तरिकाले रुचाइरहनु भएको छ नि होइन अनि खरायोहरू छिटो मर्छन् नि त कसुवा कसुवा टाइम लाग्छ नि मर्दैन नि हजुर एकदमै खुसी छु बुट्टा भरेको बुट्टा भरेको ओके बहिनी दिदीको पार्टबाट सुरु हुन्छ यसको सम्पूर्ण इन्टायर टिमलाई सम्झिन चाहन्छु शब्द लेख्ने सङ्गीत बनाउने सबैलाई र गीतमा साथ दिएर गीत गाएर साथ दिने टिका बहिनीलाई सम्झिन चाहन्छु अब त सानी भइसके ठुले अब त सानी भइसके ठुले चौपट्टै स्वाछ नाकैमा फुले बुट्टा भरेको नढाटी भन्त ओइ स्यानानी कति परेको नढाटी भन्त ओइ स्यानानी कति परे हाई नढाटी भन्त ओइ स्यानानी कति परेको कति परेको भने कति परेको यो झुम्का कति भइसक्यो किनेको मलाई यादै हुन वास्तवमा के किनकि हरेक कुरा एकैचोटि किन्ने हुन्छ यसको सेपरेट सेपरेट मलाई रेटै थाहा हुँदैन
कसरी बिल लिनु त बिल्लिए पनि कसरी याद हुन्छ नि कसरी याद हुन्छ त कसरी याद हुन्छ त यसको मलाई यादै हुँदैन साँच्ची भने म एकदम बिर्सिने मान्छे हो नि म आज सबैको अगाडि भन्छु एकदम छिटो भुल्छु कि म गीतमा डुबेर भनिरहेको छु फेरि मलाई कराउनु हुन्छ गीतमा डुबेर ए यो घडी घडी चाहिँ 5-7 हजार होला सिम्पल है एकदमै हजुर ओके जस्तै अब तपाईँ यति सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ मन पनि पुऱ्याइदिनु भएको छ तर तपाईँको कति कति प्रेम प्रसङ्ग पनि कता कता चले जस्तो पनि लाग्छ आफै हेर आफै चले जस्तो पनि लाग्छ नचले जस्तो पनि लाग्छ मतलब तपाईँले गेस गर्दै हुनुहुन्छ भूमिकाको हुन पनि सक्छ अनि यसो हेर्दाखेरि नहुन पनि सक्छ टाइपको हो तपाईँको कुनै रुखको फेद पनि डाँडामा अन्तर्वार्ता गरेको छैन नि त घरभित्र छौँ हजुर तर हावा चलेको देखेको छैन नि छैन छ नि त ए त्यस्तै भएको छ तपाईँलाई मतलब छ न त छ भएको छैन तपाईँ 100% हुनुहुन्छ यो कुरामा 100% भन्नाले अब यो जसरी हुन्छ नि हामी भगवान् मन्दिरमा पूजा गर्न जान्छौँ नि पशुपतिमा शिव भगवान् रियल शिव भगवान् त हुनुहुन्न नि त त्यहाँ एउटा ढुङ्गालाई हामी पूजा गर्छौँ विश्वास भने त्यो विश्वास चाहिँ मलाई छ है छ भने प्रेममा हुनुहुन्छ नि विश्वास छ त्यस भए होला विश्वास छ होइन छ विश्वास भयो होला तर नेपालमा हुनुहुन्न नेपालमा हुनुहुन्न रे हुनुहुन्न नेपालमा किन नेपालमा चाहिँ हुनुहुन्न किन छैन नेपालमा नेपालमै छ नि कसरी ठोका गरे भन्छ तपाईँले नेपालमा छ भनेर कसरी ठोका गर्न सक्नुहुन्छ तपाईँ बाहिर छ भनेर त्यो पनि अनि एकदमै त्यसै मैले बाटी भन्छु अनि तपाईँ फुस्काउनु खोज्दै हुनुहुन्छ बी केयरफुल है अनिल अनिल एकदमै बाठो मान्छे हो मलाई बाठी भन्नु भएको छ यति बाठी हुनुहुन्छ किनकि तपाईँको कला तपाईँको प्रतिभाले नै बाठी हुनुहुन्छ किनकि बाठी नभएको अहिलेको मामा गीत चलाउने गायिका पर्नुहुन्छ हजुर बाठी यस्तो हुन्छ आफ्नो कामहरूमा चाहिँ बाठो हुनु पऱ्यो नि सधैँ लाटो भएर त भएन नि त तर गीत सङ्गीतलाई गीतलाई नै चिन्ने मान्छे हो तपाईँ एकदमै गीत त म ओहो यो गीत गर्दा चाहिँ राम्रो हुन्छ है भन्ने यो गीत ठ्याक्क आफूलाई मन पऱ्यो भने जस अरूलाई पनि मन पर्ने छ मेरो चोइसहरू ए हो सुनारले सुन चिन्छ होला ओके गायिकाले गीत चिन्नु त जरुरी छ हजुर ओके ओके भएको थियो टिकटकमा पनि एउटा टुक्का छ बिचराको सम्पत्ति कहाँ होला यही कोट पनि अर्काको ला होला तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण बिर्स्यौ कि अनिलले मैले लाको गुण अहिले आएर चाहिँ भूमिका गिरी ठिक लाग्न थाल्यो किन भन्नु न व्यापक हिट व्यापक टिकटकमा एकदम रुचाइदिनु भयो पनि गरे अत्यधिक रुचाइदिए कि तर मैले याद त भएको तर अहिले बिर्सिसकेछु कि मैले अहिले आएर ठिक लाग्यो तपाईँको योभन्दा अगाडि पनि मैले गाएको सायद तपाईँको इन्टरभ्यू अवार्ड त्यो अवार्ड गाउनुभन्दा पछि भाइर गयो फेरि होइन पहिले नै हो त्यो गीत पहिले नै हो क्या जस्तै एक डेढ वर्षै भइसक्यो नि गीत खतरा गीतै राम्रो भएर टिकटक म यस्तो लाग्थ्यो सुरु सुरुमा चाहिँ टिकटक चाहिँ यो मोडलहरूले नाच्न जान्ने मान्छेले एक्टिङ गर्न जान्ने मान्छेले मात्रै बनाउने हो जस्तो लाग्थ्यो तर यो लकडाउनले गर्दा चाहिँ मलाई होइन हामीले पनि बनाउनु पर्ने रहेछ भन्ने खालको चाहिँ सिकायो जस आइडी छ मसँग टिकटक आइडी छ 51,000 जस्तै पुगेको छ मेरो आफ्नै आफ्नै नामको छ भूमिका गिरी पुगोस् न भूमिका गिरी 7 होइन गर्दिनँ कहाँ यसो खतरा खतरा गर्छ म त अरू अरूकै राखिदिरहेको हुन्छु आफ्नो हुँदैन आफ्नो अलिअलि हुन्छ भाइहरूको जस्तै अब कोही राम्रो नाच्यो भने उसको राखिदिरहेको हुन्छु त्यस्तो हुन्छ मेरो आफ्नै पर्सनल त्यति धेरै छैन ढङ्ग छैन नि त जस्तै अब एक दुईवटा यस्तो खालको तपाईँहरू फेरि यस्तो नगर्नु न क्या मलाई मन पर्छ नपर्छ ओके ठिकै छ भनिदिनु न दुइटै राम्रो लाग्न पाइँदैन दुइटै दुईजनै राम्रो लाग्छ भन्नु अप्ठ्यारो पनि हुनसक्छ एसएलसीमा आएको क्वेसन भन्दा अप्ठ्यारो होइन
यो गाह्रो छ कि एसएससीमा तपाईँलाई अन्दाज अन्दाज लेखे पनि भयो कन्फिडेन्समा लेखिन्छ यो हामीले गर्न लागेको प्रश्न आइन्छ तपाईँलाई पनि गाह्रै हुन्छ किन त्यस्तो किन त्यस्तो गरे तपाईँले खै अब यो उहाँहरूलाई पनि भोलि हेर्ने मजाले भूमिकाले के भनिन्छ होइन टाइटल फुस्काउनलाई त होइन मन पर्दैन है त ओके एकदमै मनै नपर्ने क्या फिटिकै म आफैलाई मन पर्दैन आफै म एकदम मन पर्दैन अब दुईजना दिन्छ है त ओके बद्री दाइ र पशुपति शर्मा दुइटै मेरो बेस्ट मन पर्दैन त छँदै छैन होइन एकदम मन नपर्ने भनेको म आफूलाई एकदम मन पर्दैन किन किन शङ्कर विशी र दुर्गा थापा दुइटै राम्रो लाग्छ दुइटै राम्रो अब त अप्सन त छँदै छैन दुइटै राम्रो बेस्ट भयो होइन बिमा दिदी र लक्ष्मी नेपानी बिमा दिदी अलिक बेसी राम्रो लाग्छ शर्मिला दिदी र देवी घटी मलाई शर्मिला दिदी स्वर एकदम मिठो लाग्छ पर्सनल चिनजान अलि बेसी राम्रो लाग्ने चाहिँ मलाई देवी गर्थे दिदी राधिका हमाल र कोमल कोमल ओली दुइटै राम्रो लाग्छ दुइटै राम्रो अञ्जली अधिकारी र अब सम्झना कुरा अञ्जली अधिकारी अञ्जली अधिकारी राम्रो लाग्छ नि किन केही फुस्केन यो बाटो जस्तै अबको के छ प्लान अब तिसमा त यति धेरै राम्रो गीत बनाउनु भयो अब अहिलेको माहौल ठिक भएको भयो मैले अघि नै भनिसकेँ एकदम व्यस्त हुने टाइम काका हुन्थ्यो अन्तर्बाट हाम्रो जुर्दा पनि जुर्थेन होइन अनिल रिसाको रिसाइ फेरि भूमिकाले भ्याएन भूमिकाले टाइम दिएन अरूलाई चाहिँ दिन्छ भनेर अनिल रिसाको रिसाइ हुनुहुन्थ्यो अब यो पालि चाहिँ हामीले जस्टिकाजीलाई चाहिँ हामीले यहाँ हुनुहुन्छ भनेर आवाज मात्रै गर्ने तर कसै कसैको इन्टरभ्यू आइसकेका देखेका थियौँ तर हामी यसमै काफी छौँ किनकि भूमिकाजी हुनुहुन्छ टिममा भूमिकाजी हुनुहुन्छ के अरे टिकाजी हुनुहुन्छ यो टिममा उहाँको भोकल पनि सुनिरहेको छौँ यहाँ सँगै हुनुहुन्छ आवाज पनि गर्छ जस्तै हामीले भगवान्लाई मन्दिरभित्र हुनुहुन्छ भनेर पूजा गर्ने हो त्यस्तै टिकाजी पक्कै पनि यहाँ साइडमा बसिरहनु भएको छ फिल गर्न सक्छौँ हामी फिल त पक्कै गर्नु पऱ्यो हाकी मानेहरूले मात्रै त्यो चिज पाउँछ अरे क्या जुन चिज धेरै अपेक्षा भन्दा हुन्छ नि त्यो सोचेको हुन्छ नि त्यो चिज अहिले पाउनु भएको छ त अनि ल पाउनु भयो नि त ल अनि तर आधा भागी माने पाएँ ओके अनि अनि म तपाईँलाई फेरि त्यस्तो भन्नु खोजेको होइन कि टिकाजी भयो अझै ए यो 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 गीत यो उसमा बुट्टा भरेको टिममा चाहिँ दुईजनाकै लिने भन्ने कुरा थियो नि त खासमा त हो हो त्यो चाहिँ मैले रिसाएको छैन डाइलग दिने हो ल ठिक छ केही छैन ओके जस्तै मिडियाहरूले अब धेरै अन्तर्वार्ता गरिसक्नु भएको छ अहिले यो अवधिमा पनि गरिरहनु भएको छ कुनै विवादित कुराहरूलाई उठाएर प्रश्न गर्ने प्रयास गरे गरेको छैन आज यो दुई चारवटा अन्तर्वार्तामा जस्तै विवादित विवादित विषयहरूलाई गीत गीतको विषयलाई कि अब अरू अरू मलाई सोध्नु सोध्नु भएको थियो एक दुई ठाउँमा जस्तै तपाईँको महानायकको भन्नुभएको थियो लोक सङ्गीतको क्षेत्रमा अनि मैले राजपरिवार दाई भने मेरो सोध्नु भएन त्यस्तो टाइपको आएन हजुर गीत सङ्गीतमै रहनुहुन्छ त्यो कारणले पनि उहाँले सोध्नु पर्ने हो होइन तर सोध्नु भने एक दुईवटा प्रश्न सोध्नु भयो सोध्नु भयो जस मलाई ठ्याक्क सबै कुरा याद छैन जस सोध्नुपर्ने जति सबै सोध्नु भएको छ के अरे जस त्यो कन्ट्रोभर्सीमा आउने आएको कुराहरूलाई लिएर चाहिँ खासै मलाई चाहिँ त्यो खालको सोध्नु भएन गीत सङ्गीतभित्रै रहेर जस्तै मेरो यही बुट्टा भरेको बारेमा चाहिँ अलिअलि कुराकानी भयो बुट्टा भरेर चाहिँ अब पछि अब दसैँ पनि आउनु नजिक हुँदैछ दसैँमा चाहिँ के छ त दसैँसँग अहिले यस्तो छ अब जस्तै मैले तपाईँलाई अवगत छ कि छैन थाहा हुनसक्छ मैले पहिला पनि भनेको थिएँ म धेरै काम चाहिँ गर्दिनँ होइन थोरै गर्ने वर्षमा दुईवटा जति आफ्नो काम गर्छु आफ्नो आफ्नो आफूले लगानी लगाएर अनि त्यसपछि अरू अरूको बिचबिचमा अलिअलि अलिअलि गाइरहेको हुन्छु त्यस्तो हो क्या खासमा अनि अब अहिले नै म अनाउन्स चाहिँ गर्दिनँ होइन अब दसैँको लागि भनेर तिजको गीतले नै राम्रो भइरहेछ तर युट्युबको लागि चाहिँ गर्नुपर्छ गर्छु होला सायद हेरौँ छिटै नै ओके अब धेरै तपाईँको साथी सङ्गीहरू हुनुहुन्छ यो कला गीत सङ्गीत क्षेत्रमा होइन जस्तै गीत सङ्गीतमा नभए मात्रै अरू व्यवसायमा पनि लागिरहनु भएको छ धेरैजना होइन भूमिका गिरीको के प्लान छैन कि छ भित्रभित्र लुकाउनु भएको छ ए होइन त्यसरी लुका छैन अब एकदमै फुल टाइम चाहिँ यही यही क्षेत्रलाई दिइरहेको थियो किनकि भ्याउँदा पनि भ्याइथेन भ्याइन्थेन नि त योभन्दा कार्यक्रम भइन्थ्यो अनि यो खाली समयमा चाहिँ आउँदो रहेछ अरू कुरा पनि गर्ने हो कि भन्ने खालको दिमागमा चाहिँ आउने रहेछ अब हेरौँ के हुन्छ यो तपाईँको अन्त्य अन्त्यमा छौँ हामी रमाइलो पनि भयो होइन हाम्रो स्पेसल एकदमै एक्ज्याक्ट डोली चढ्ने चाहिँ कहिले तपाईँ फेरि त्यही प्रश्न अब एकचोटि लास्टमा भनौँ त मैले चाहिँ के बुझेन है त्यो कुरा चाहिँ हे मलाई यो प्रश्न गर्न पाइँदैन ओके मैले अघि नै भनेको डोली नचढी मलाई यो प्रश्न गर्न पाइँदैन
मलाई धेरै भयो के प्रश्न यो जुर्न पर्छ यो कुरा ठीक छ ओके ल नमस्ते म कलाकार पूजा शर्मा र बका श्रेष्ठ अनि तपाईहरु हेर्दै हुनुहुन्छ विशाल चौतारी विशाल चौतारी यसलाई माया गर्नुस् शेयर गर्नुस् सब्स्क्राइब गर्नु अनि ठुलठुलो आँखाले हेरिदिनु होला थ्यांक यू सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी.com